यहाँहरु सम्पूर्ण नमस्कार। आज मैले अतिरिक्त गणित अप्सनल म्याथमेटिक्सको लागि अति नै आवश्यक पर्ने त्रिकोणमिति पाठको लागि कास्ट रुल लिएर आएको छु। कास्ट रुल कसरी युज गर्ने, कसरी चेन्ज गर्ने भन्ने कुराहरु लिएर आएको छु। यसमा हाम्रो चाहिँ जम्मा क्वाड्रेन्ट चतुर्थांशहरु चाहिँ 4 वटा हुन्छन्। फर्स्ट क्वाड्रेन्ट हैन, यो फर्स्ट क्वाड्रेन्ट भयो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ भयो। हामी फोर्थ क्वाड्रेन्ट पहिला यो 0 डिग्री भयो, माथिको 90 डिग्री अनि 180 डिग्री र 270 डिग्री। यसरी हामीहरुले चाहिँ कास्टको लागि चाहिँ कास्टको सी ले चाहिँ के डिनोट गर्छ त भन्दा कस डिनोट गर्दछ। हामीले चाहिँ कसबाट चाहिँ सी लिएका हौं अनि कसको रेसिप्रोकल सेक हुन्छ। कस र सेक चाहिँ फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ भन्न खोजेको हो। यो फोर्थ क्वाड्रेन्टमा चाहिँ कस र सेक चाहिँ पोजिटिभ हुन्छ। अनि त्यसैगरी अल बाट ए आएको हो हैन, सी बाट कस, ए बाट अल पोजिटिभ। अनि यहाँनिर अर्को के पनि कुरा छ भने यो फोर्थ क्वाड्रेन्ट भनेको चाहिँ 270 डिग्री प्लस थीटा हो भने 360 डिग्री माइनस थीटा हो। 270 भन्दा केही बढी, 360 भन्दा केही कम हो फोर्थ क्वाड्रेन्ट। अनि फर्स्ट क्वाड्रेन्ट पहिलो चतुर्थांश भनेको थीटा अथवा 360 प्लस थीटा पनि भन्न सकिन्छ। 360 डिग्री भन्नु नै 0 डिग्री हो, 0 प्लस थीटा भन्नु नै थीटा हो। र त्यसैगरी 90 डिग्री भन्दा कम हो, त्यसकारणले गर्दा 90 माइनस थीटा भनेर भन्न सकिन्छ। त्यसैगरी यो फर्स्ट क्वाड्रेन्टमा चाहिँ पहिलो चतुर्थांशमा चाहिँ सबै त्रिकोणमिति अनुपातहरु पोजिटिभ हुन्छन्। त्यसैगरी सेकेन्ड क्वाड्रेन्टमा चाहिँ सेकेन्ड क्वाड्रेन्ट भनेको भ्यालु चाहिँ 90 प्लस थीटा र 180 माइनस थीटा हुन्छ र त्यसमा चाहिँ साइन र कसेक पोजिटिभ हुन्छ। यो साइनबाट यास लिएको हो। त्यसैगरी थर्ड क्वाड्रेन्ट तेस्रो चतुर्थांशको भ्यालु चाहिँ 180 प्लस थीटा 270 माइनस थीटा हुन्छ। यसमा चाहिँ tan र cot पोजिटिभ हुन्छ। अरु सबै अनुपातहरु चाहिँ नेगेटिभ हुन्छ। त्यही tan बाट t लिएको हो। यसरी CAST लगाइएको हो। यसलाई अझ डिटेलमा हेरौं। यता यहाँनिर c cos भनेको छ हैन, c बाट cos र sec। cos यो फोर्थ क्वाड्रेन्ट हो। हामीले फोर्थ क्वाड्रेन्टमा चाहिँ c राख्नु पर्ने हुन्छ, अन्त राख्नु हुँदैन। फोर्थ क्वाड्रेन्टमा c, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ अनि सेकेन्ड क्वाड्रेन्टमा साइन कोसेक पोजिटिभ र थर्ड क्वाड्रेन्टमा tan cot पोजिटिभ हुन्छ। यहाँनिर अल पोजिटिभ भनेपछि cos sin tan हैन, अनि यो cos को रेसिप्रोकल sec, sin को रेसिप्रोकल cosec, tan को रेसिप्रोकल cot, यिनीहरु पोजिटिभ हुन्छ, अल पोजिटिभ। त्यसैगरी सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइन र cosec पोजिटिभ हुन्छ, अल अदर नेगेटिभ, cos tan अनि sec cot नेगेटिभ। त्यसैगरी थर्ड क्वाड्रेन्टमा चाहिँ tan पोजिटिभ, cot पोजिटिभ, अल अदर नेगेटिभ र फोर्थ क्वाड्रेन्टमा cos र sec पोजिटिभ, अरु सबै नेगेटिभ हुन्छन्। अब यदि भइसकेपछि टु थिंग्स टु रिमेम्बर इन कास्ट रुल, दुईवटा चीजहरु छ यो कास्ट रुल युज गर्नको लागि चाहिँ, प्रयोग गर्नको लागि चाहिँ हैन, कास्ट लगाउनको लागि चाहिँ पहिलो कुरा भनेको चेन्ज हुन्छ कि हुँदैन भनेर हेर्नु पर्ने हुन्छ, चेन्ज अर नट चेन्ज। र दोस्रो कुरा भनेको चाहिँ संकेत साइन चाहिँ प्लस हुन्छ कि माइनस हुन्छ भनेर हेर्नु पर्ने हुन्छ। दुईटा कुरा। अब चेन्ज भन्नुको अर्थ चाहिँ के हो? यहाँ चेन्ज एउटा साइन चेन्जको कुरा गरेको छ, एउटा चाहिँ ट्रिगोनोमेट्रिक रेशियो चेन्जको कुरा गरेको छ। जस्तो साइन चेन्ज हैन, कस चेन्ज भएर केमा जाने, tan चेन्ज भएर केमा जाने, cot चेन्ज भएर केमा जाने, कहिले चेन्ज हुने, कहिले चेन्ज नहुने भन्ने कुराहरु हामीहरुले हेर्नु पर्ने हुन्छ। पहिला अनुपात चेन्ज हुने नहुनेको कुरा हेरौं। यहाँनिर मैले यहाँ लेखेको छु, यदि आधार कोणबाट, जस्तो आधारको कोण भनेको चाहिँ यो 90 अनि 180 270 360 हो। आधारको कोण भनेको छु मैले त्यसलाई आधार कोण। आधार कोणबाट पछाडीको 0 हटाउँदा इभन भए अनुपात चेन्ज हुँदैन, त्यो भन्न खोजेको। जस्तो 180 बाट 0 हटायो भने कति बाँकी बच्छ त भन्दा 18 हुन्छ हैन। 18 भनेको के हो त भन्दा इभन हो, जोड हो हैन। त्यो इभन भयो भने चाहिँ अनुपात चेन्ज हुँदैन। र जस्तो 270 मा चाहिँ 0 हटायो भने 27 हुन्छ। 27 भनेको चाहिँ अड हो, अडमा चाहिँ चेन्ज हुन्छ। अब चेन्ज भयो भने चाहिँ अडमा मात्र चेन्ज हुन्छ, इभनमा चाहिँ चेन्ज हुँदैन।
अडमा चेन्ज भयो भने कुन अनुपात कुनमा चेन्ज हुन्छ त साइन कसमा चेन्ज हुन्छ कस साइनमा चेन्ज हुन्छ कसेक सेकमा चेन्ज हुन्छ सेक चाहिँ कसेकमा चेन्ज हुन्छ भने ट्यान र कट एक आपसमा चेन्ज हुन्छ ट्यान कटमा चेन्ज हुन्छ कट चाहिँ ट्यानमा चेन्ज हुन्छ अब बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ अघि हामीले यहाँनिर भनिसकेका छौं छलफल गरिसकेका छौं पहिलो चतुर्थांशमा सबै अनुपात पोजिटिभ हुन्छन् अनि दोस्रो चतुर्थांशमा साइन कसेक पोजिटिभ हुन्छन् अरु सबै नेगेटिभ हुन्छन् यो सेकेन्ड क्वाड्रेन्टमा दोस्रो चतुर्थांशमा साइन र कसेक पोजिटिभ हो अरु सबै नेगेटिभ हुन्छ तेस्रो चतुर्थांशमा ट्यान र कट पोजिटिभ हुन्छ अरु सबै नेगेटिभ हुन्छन् चौथो चतुर्थांशमा कस र सेक पोजिटिभ हुन्छ र अरु सबै नेगेटिभ हुन्छ अब यहाँ माथि उल्लेख गरिएको दुईवटा रुलहरु कसरी युज गर्ने के हुन्छ एक्जाम्पल बनाएर हेरौं है फर्स्टमा हामी के हेरौं त भन्दा sin 90 - थीटा को हेरौं अब पहिला तपाईहरुले संकेत प्लस माइनस के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ 90 - थीटा भनेको कहाँ पर्छ भन्दा फर्स्ट क्वाड्रेन्टमा पर्छ पहिलो चतुर्थांशमा पर्छ यहाँनिर पहिलो चतुर्थांशमा त अल पोजिटिभ हो पहिलो चतुर्थांशमा त सबै पोजिटिभ हुन्छ त्यसकारणले गर्दा प्लस हुने भइहाल्यो है संकेत के हुन्छ भनेर हेर्नुपर्छ संकेत प्लस हुने भइहाल्यो 90 बाट 0 हटाउँदा 9 बाँकी हुन्छ है 9 बाँकी हुन्छ 9 भनेको अड हो अड भएपछि अब यो अगाडिको साइन छ यो एसआइएन साइन यो साइन चेन्ज हुन्छ अब अड भएपछि चेन्ज हुन्छ चेन्ज भएर केमा जान्छ त भन्दा कसमा जान्छ त्यसकारणले गर्दा sin 90 - थीटा भनेको cos थीटा हुन्छ है प्लस हुन्छ अनि cos थीटा हुन्छ त्यसै गरी अर्को हेरौं sin 90 + थीटा को पहिला संकेत के हुन्छ भनेर हेरौं 90 + थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ दोस्रो चतुर्थांशमा पर्छ त्यहाँ त साइन छ यो साइन चाहिँ पोजिटिभ हुन्छ हैन साइन पोजिटिभ हुने ठाउँ हो त्यसकारणले गर्दा फेरि के हुन्छ त प्लस हुन्छ अनि sin 90 बाट अब 90 बाट 0 हटाउँदाखेरि 9 हुन्छ 9 त अड हो अड भएपछि चेन्ज हुन्छ साइन चेन्ज भएर केमा जान्छ त भन्दा कसमा जान्छ त्यसकारणले गर्दा sin 90 + थीटा भनेको पनि प्लस cos थीटा हुन गयो sin 90 - थीटा भनेको पनि cos थीटा sin 90 + थीटा भने नि cos थीटा हुँदो रहेछ त्यसपछि अर्को हेरौं sin 180 - थीटा अब तपाईहरुले प्लस र माइनस के हुन्छ भनेर हेर्नु पर्यो 180 - थीटा कहाँ पर्छ त भन्दा दोस्रो चतुर्थांशमा पर्छ दोस्रो चतुर्थांशमा त साइन त पोजिटिभ हुन्छ त्यसकारणले गर्दा प्लस आउनु परिहाल्यो अब त्यसै गरी अब 180 बाट 0 हटाउँदाखेरि 18 हुन्छ 18 भनेको इभन हो इभन भयो भने यो साइन एसआइएन साइन चाहिँ चेन्ज हुँदैन भनेपछि प्लस साइन थीटा नै हुनुपर्ने हुन्छ त्यसै गरी अर्को हेरौं sin 180 + थीटा 180 + थीटा भनेको थर्ड क्वाड्रेन्टमा पर्छ तेस्रो चतुर्थांशमा पर्छ त्यहाँ त साइन त के हुन्छ त भन्दा नेगेटिभ हुन्छ ट्यान र कट चाहिँ पोजिटिभ हो साइन चाहिँ नेगेटिभ हुने हो है माइनस आउने भयो त्यसै गरी 180 बाट 0 हटाउँदा 18 हुन्छ अनि 18 भनेको इभन हो जोरमा त कुनै पनि अनुपातहरु चेन्ज हुँदैन साइनको साइन नै बस्छ भनेपछि त माइनस हुने भयो साइन थीटा हुने भयो माइनस साइन थीटा यसरी नै तपाईहरुले अन्य अनुपातहरुलाई कास्ट लगाएर हेर्न सक्नुहुन्छ तथा साइनको अरु कोणहरुमा पनि हेर्न सक्नुहुन्छ जस्तो sin 270 - थीटा अब 270 - थीटा भनेको तेस्रो चतुर्थांशमा पर्छ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर छ 270 - थीटा भनेको तेस्रो चतुर्थांशमा पर्यो त्यहाँ त साइन त के हुन्छ त नेगेटिभ हुन्छ त्यसकारणले गर्दा माइनस आयो अनि अब अर्को हेर्नु पर्यो 270 बाट 0 हटाउँदा यहाँनिर 27 हुन्छ 27 भनेको अड हो बिजोर भयो भने चेन्ज हुन्छ अब साइन चेन्ज भएर केमा जाने हो त कसमा जाने हो त्यसकारणले माइनस cos थीटा भयो यसरी नै 270 + थीटा 360 - थीटा को पनि हेर्न सक्नुहुन्छ जस्तो 360 - थीटा को हेरौं 360 - थीटा भनेको चौथो चतुर्थांशमा पर्छ चौथो चतुर्थांशमा त साइन त नेगेटिभ हुन्छ त्यसकारणले गर्दा माइनस आउँछ 360 बाट 0 घटाउँदाखेरि 36 बाँकी रहन्छ 36 भनेको चाहिँ जोर हो जोरमा चेन्ज हुँदैन त्यही भएर साइनको साइन हुन्छ माइनस साइन थीटा हुन्छ त्यसै गरी cosमा हेरौं cos 90 - a
अब 90 माइनस ए भनेपछि फर्स्ट क्वाड्रेन्टमा पर्यो, पहिलो चतुर्थांशमा पर्यो। पहिलो चतुर्थांशमा सबै पोजिटिभ हुन्छ, त्यही भएर प्लस आउँछ अगाडि। र 90 बाट 0 हटाउँदा 9 हुन्छ। 9 भनेको बिजोर हो, बिजोर भएपछि कस चाहिँ साइनमा चेन्ज हुन्छ। 90 प्लस ए भनेको दोस्रो चतुर्थांशमा पर्छ। दोस्रो चतुर्थांशमा कस त नेगेटिभ हुन्छ, माइनस आयो। अनि 90 बाट 0 हटाउँदा 9 हुन्छ, बिजोर हो, कस चाहिँ साइनमा चेन्ज भयो। 180 माइनस ए भनेको दोस्रो चतुर्थांशमा पर्छ। दोस्रो चतुर्थांशमा कस नेगेटिभ हुन्छ, माइनस आयो। 180 बाट 0 हटाउँदाखेरि 18 बाँकी हुन्छ। 18 भनेको जोर हो, कस चाहिँ कसमै गयो, चेन्ज भएन। 180 प्लस ए भनेको तेस्रो चतुर्थांशमा पर्छ। तेस्रो चतुर्थांशमा कस त नेगेटिभ हुन्छ, त्यही भएर माइनस हुन्छ। 180 बाट 0 हटाउँदा 18 हुन्छ। 18 भनेको जोर हो, कस कसमै जान्छ। 270 माइनस ए 270 माइनस ए भनेको तेस्रो चतुर्थांशमा पर्छ। त्यहाँनिर चाहिँ ट्यान र कट पोजिटिभ हुने हो, अनि कस नेगेटिभ हुन्छ, त्यसकारणले माइनस भयो। 270 बाट 0 हटाउँदा 27 हुन्छ हैन, 27 बाँकी रहन्छ। 27 भनेको बिजोर हो, बिजोरमा कस चाहिँ चेन्ज भएर साइनमा जान्छ, माइनस साइन भयो। अब कस 270 प्लस ए 270 प्लस ए भनेको चौथो चतुर्थांश हो। चौथो चतुर्थांशमा त कस त पोजिटिभ हुन्छ, प्लस हुने भइहाल्यो। 270 बाट 0 हटाउँदा 27 हुन्छ। 27 भनेको बिजोर हो, अनि बिजोरमा चाहिँ कस चेन्ज भएर साइनमा जान्छ। त्यसै गरी 360 माइनस ए भनेको पनि चौथो चतुर्थांश हो। चौथो चतुर्थांशमा त कस पोजिटिभ हुन्छ, त्यही भएर प्लस आउँछ। र 360 बाट 0 हटाउँदा 36 हुन्छ। 36 भनेको जोर हो, जोरमा कस चेन्ज हुँदैन। यसरी नै ट्यानको पनि तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। एकपल्ट ट्राई गर्नु होला। यो माथिको दुईवटा रुलहरु बुझ्नुभयो भने यहाँले बनाउन सक्नुहुन्छ हैन। जस्तो अब यहाँनिर दुईटा हेरौं। अब tan 180 माइनस ए हेरौं ल। tan 180 माइनस, अब पहिला 180 माइनस ए भनेको दोस्रो चतुर्थांशमा पर्छ। दोस्रो चतुर्थांशमा त साइन र कस चाहिँ पोजिटिभ हुन्छ, tan त नेगेटिभ भयो, माइनस आइहाल्यो। अब 180 बाट 0 हटाउँदाखेरि चाहिँ जोर बन्छ, 18 हुन्छ, जोर हुन्छ, चेन्ज हुँदैन भनेपछि tan को tan भइहाल्यो। जस्तो अब एउटा हेरौं 270 माइनस ए हेरौं न ल हैन। 270 माइनस ए 270 माइनस ए भनेको चाहिँ यो तेस्रो चतुर्थांशमा पर्छ। तेस्रो चतुर्थांशमा त tan र कट पोजिटिभ हो, त्यही भएर यहाँ प्लसै भयो अगाडि। र 270 बाट 0 हटाउँदा 27 हुन्छ। 27 भनेको बिजोर हो हैन, अड हो। अडमा चाहिँ tan चेन्ज भएर कटमा जान्छ है। यसरी यहाँले चाहिँ सूत्र बनाउन सक्नुहुन्छ। यहाँले यो सबै फर्मुलाहरु यो चेन्ज गरेको हुनु, कास्ट लगाएको यिनीहरु भोग्नुपर्छ भन्ने छैन। यो माथिको दुईवटा रुलहरु सम्झनुस्। त्यो दुईटा रुल सम्झिनु भयो भने अरु सबैलाई तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। यो त्यस्तो गाह्रो केही पनि छैन। यहाँनिर मैले कटको पनि लगेको छु, यति गर्न सक्नुहुन्छ। यो ट्रिगोनोमेट्रीमा एकदम युज भइरहने रुल हो यो चाहिँ हैन। अब यसलाई कन्ठ गर्नुपर्छ भन्ने छैन। अब sec 90 माइनस ए भयो भने cosec ए हुन्छ भनेर कन्ठ गरेर साध्य पनि छैन। यसलाई कन्ठ गर्नु पनि पर्दैन। यो दुईवटा रुलहरु तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। हस्, यो दुईटा रुलहरु चाहिँ याद गर्नु होला। यो दुईटा रुलकै आधारमा चाहिँ कास्ट रुल हुन्छ। कसैले चाहिँ यसलाई चाहिँ याड सुगर टु कफी रुल भनेर पनि सम्झेको देखेको थिए। कास्ट लगाउँदाखेरि चाहिँ यो सी चाहिँ चौथो चतुर्थांशमा हुनुपर्छ। अल ए भनेको चाहिँ फर्स्ट पहिलो चतुर्थांशमा हुनुपर्छ, यो ख्याल गर्नु होला। अनि यो दुईटा रुल ख्याल गर्नु होला। यसको आधारमा कास्ट रुल यहाँले बनाउन सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। बाँकी अर्को भिडियोहरुमा लिएर आउने नै छु। हस् त, धन्यवाद।